रोकिएको कक्षा बाह्रको परीक्षा भदौको तिस गतेदेखि सञ्चालन गर्ने राष्ट्रियमा नहुने कङ्ग्रेसका नेता मिन विश्वकर्माले दिए दलित संघको अध्यक्ष र कङ्ग्रेस केन्द्रीय सदस्यबाट राजीनामा आफू पार्टी विभाजनको पक्षमा नरहेको बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको भनाई सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध अदालत गयो नेकपा

दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर आउनुहोस् दर्शक मानुभव आजका महत्वपूर्ण समाचार सुरु गरौं कक्षा बाह्रको परीक्षा भदौको तिस गतेदेखि सञ्चालन हुने प्रसङ्गबाट राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा भदौको तिस गतेदेखि सञ्चालन गर्ने भएको छ यसअघि स्थगित परीक्षा भदौको तिस गतेदेखि असोजको आठ गतेसम्म सञ्चालन हुने बोर्डले सूचना मार्फत जानकारी दिएको छ यसअघि गत साउन एकतिस गतेदेखि भदौको नौ गतेसम्म परीक्षा तालिका सार्वजनिक गरिएको थियो तर कोरोना भाइरस सङ्क्रमण बढेको भन्दै स्थगित गरिएको थियो राष्ट्रिय परीक्षा बोर्डको बुधबार बसेको बैठकले विद्यार्थीहरूको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक कृष्ण शर्माले जान कारी दिनुभयो सरकारले कक्षा एघार र बाह्रका परीक्षार्थीलाई कोरोना भाइरस विरुद्धको खोप पनि दिएको छ सरकारले हुम्लामा चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको छ मन्त्री परिषदको बुधबार बसेको बैठकले हुम्लाको नामखा गाउँपालिकाको लिमी हिल्लासम्मको सीमा क्षेत्रमा उठेको समस्या अध्ययन गर्न समिति बनाउने निर्णय गरेको हो मन्त्री निर्णय सार्वजनिक कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो हुम्ला जिल्लाको नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्लासम्मको सीमा क्षेत्रको सम्बन्धमा उठेका समस्या अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको संयो जगत्वमा नापी विभाग नेपाल प्रहरी सशस्त्र प्रहरी र सीमा विज्ञ रहेको समिति गठन गर्ने बताइएको छ बुधबार बसेको मन्त्री परिषद बैठकले अध्ययन समिति बनाएको छ तर सदस्यहरू भने तोक्न बाँकी रहेको बताइएको छ सरकारले नेपालमा दक्षिण कोरियाली कोरोना खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिने निर्णय गरेको छ मन्त्री परिषदको बुधबार बसेको बैठकले खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिने निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो यो कोरियाली कम्पनी एसके बायो साइन्सले बेलायतको औषधि कम्पनी जिएसकेसँग मिलेर विकास गरेको खोप हो यो खोपको तेस्रो चरणको ट्रायल चलिरहेको छ जसमा एस्ट्राजेनेकाको खोपसँग यसको तुलनात्मक अध्ययन हुनेछ नेपालमा पनि चार जनामा खोपको ट्रायल हुनेछ बाँके स्थित नेपालगञ्ज मेडिकल कलेज र धुलीखेल अस्पतालमा ट्रायल गरिने अनुसन्धान परिषदकी अनुसन्धान अधिकृत नमिता घिमिरेले जानकारी दिनुभयो आवश्यक डकुमेन्ट सहित प्राविधिक तयारी गर्दा सेप्टेम्बर दोस्रो सातादेखि खोप ट्रायल कार्यक्रम अगाडि बढ्न सक्ने उहाँको भनाइ रहेको छ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको कार्यतालिका अनुसार भदौको अठार गते देशभरका सबै सबैओडामा अधिवेशन नहुने भएको छ क्रियाशील सदस्यता सम्बन्धी विवाद नटुङ्गिँदा एक दर्जनभन्दा बढी जिल्लामा कार्यतालिका अनुसार ओडा अधिवेशन नहुने भएको हो कङ्ग्रेसमा नेताहरू बीच भदौको अठार गते नै देशभर ओडा अधिवेशन गर्ने समझदारी भएको थियो ओडा अधिवेशन सुरु हुन दुई दिन मात्र बाँकी हुँदा छप्पन्न जिल्लाको मात्रै क्रियाशील सदस्यता सार्वजनिक गरिएको छ बाँकी एक्काइस जिल्ला मध्ये केही जिल्लाको बुधबार साँझसम्म क्रियाशील सदस्यता विवरण सार्वजनिक गरिएको निर्वाचन समिति सदस्य तेजबहादुर रावलले जानकारी दिनुभयो उहाँले क्रियाशील सदस्यता सूची समितिले पाउने बित्तिकै जिल्लामा निर्वाचन अधिकृत खटाइने उहाँको भनाइ छ निर्वाचन समितिका सदस्य रावलले सबैवटामा कार्यतालिका अनुसार अधिवेशन नहुने बताउनु भएको छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माले केन्द्रीय सदस्य र नेपाल दलित सङ्घको अध्यक्षबाट राजीनामा दिनुभएको छ बुधबार पार्टी सभापति शेरबहादुर देववालाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा उहाँले निर्वाचन निर्देशिका प्रति आपत्ति जनाउनु भएको छ तेह्रौँ महाधिवेशनसम्म प्रत्येक वडाबाट न्यूनतम पाँचमा एक सातमा एक र नौमा एक तथा प्रतिनिधि सभा क्षेत्रमा एघारमा एकजना दलित महाधिवेशन प्रतिनिधि सुनिश्चित गरिएको उहाँले बताउनु भएको छ तर विधानको गलत व्याख्या गरेर दलित समुदायलाई पार्टी प्रवेश र प्रतिनिधि निषेध गरिएको उहाँको आरोप रहेको छ यो निर्देशिका मान्य नभएको भन्दै उहाँले दलित संघको अध्यक्ष र कङ्ग्रेस केन्द्रीय सदस्य दुवै पदबाट राजीनामा दिएको बताउनु भएको हो बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले आफू पार्टी विभाजनको पक्षमा कहिल्यै नरहेको बताउनु भएको छ बुधबार नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठकमा बोल्दै उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै आफू कम्युनिस्ट एकताको निम्ति आवाज उठाउँदै आएको बताउनु म पार्टी विभाजनको पक्षमा हिजो पनि थिइनँ आज पनि छैन मुख्यमन्त्री साक्यले भन्नुभएको छ आगामी दिनमा संविधान अनुसार सरकार सञ्चालन गर्ने बताउँदै उहाँले पार्टी विभाजन प्रदेश र मुलुककै लागि दुःखद भएको बताउनु मुख्यमन्त्री साक्यले दल परिवर्तन गर्ने आफ्ना प्रदेश सभा सदस्य सदस्यसँग तथा अन्य दल दलसँग समेत वार्ता गरी आफ्नो सरकारलाई पूर्व मुख्यमन्त्री पौडेलले पार्टीलाई एकताबद्ध गरेर जाने नीति अनुरूप आफूले मुख्य मुख्यमन्त्रीबाट विदा लिएको र पार्टी एकताकै लागिक्यले मुख्यमन्त्रीको पद सम्हालेको बताउनु भयो एमाले एकजुट भएर साक्य नेतृत्वको सरकारलाई निरन्तरता दिन अहम भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो बैठकमा प्रदेश सभा सदस्यले सरकारले र पार्टीले आगामी दिनमा अवलम्बन गर्ने नीतिका बारेमा जिज जिल्ासा समेत राखेका थिए नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ एमाले सर्वोच्च अदालतमा तीनवटा रिट निवेदन दर्ता गरेको अधिवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो पार्टीले एक महदौमा चौध सांसदलाई कारवाही गर्दै पदमुक्त गर्न संसद सचिवालयमा पत्र पठाए पनि सभामुखले रोकेर राखेको र पछि कारवाही नहुने भनी गरेको निर्णय कानुन विपरीत रहेको भन्दै एमाले सभामुखको निर्णय बदल गर्न माग गरेको छ यसै दोस्रो रिट निवेदनमा पार्टीले कारवाही गरिसकेका चौध सांसदको समेत शनाखत गरी नेकपा एक समाजवादी पा पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको भन्दै त्यसलाई बदल गर्न माग गरेको नेता झलनाथ खनालको समेत वारस मार्फत शनाखत गरिएको भन्दै एमाले निर्वाचन आयोगको निर्णय बदल गर्न पनि माग गरेको छ नेकपा एमाले दर्ता गराएको तेस्रो रेट निवेदनमा लुम्बिनी प्रदेशका दुई सांसद अजय साई र विमला खत्री ओलीलाई पार्टीले कार्यवाही गर्दै पदमुक्त गर्न प्रदेश सचिवालयमा पत्र पठाएको तर सभामुखले कारवाही नगरेको भन्दै सभामुखको निर्णय बदर गर्न माग गरिएको छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य राजेन्द्र राईले मुख्यमन्त्री भीम आचार्यलाई नैतिकताका आधारमा जिम्मेवारी छाड्न आग्रह गर्नुभएको छ गत बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएका आचार्य बुधबार नेकपा एमालेका दसजना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजेपछि अल्पमतमा पर्नु भएको छ अल्पमतमा पर्नुभएका मुख्यमन्त्री आचार्यलाई नैतिकताको आधारमा पद छाड्न उहाँले आग्रह गर्नुभयो पद नछाडे विपक्षी गठबन्धनले हटाउने उहाँले बताउनु बुधबार प्रदेश निर्वाचन कार्यालयमा दल शनाखतपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मुख्यमन्त्रीको राजीनामा

नेकपा एकीकृत समाजवादी पार्टी रोजेका थिए सांसद राईले प्रदेश एकमा नेपाली कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको नयाँ सरकार बन्ने र त्यसको नेतृत्व नेकपा एकीकृत समाजवादी पार्टीले नै गर्ने बताउनु भएको छ यसैबीच प्रदेश नम्बर एकका मुख्यमन्त्री भीम आचार्यले संविधान अनुसार चल्ने बताउनु भएको छ नेकपा एमालेका दस सांसदले एकीकृत समाजवादी दल रोजेपछि बुधवार संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधान अनुसार चल्ने बताउनु भयो नेकपा एकीकृत समाजवादी पार्टीका नेताले राजीनामा मागे पनि उहाँले तत्काल राजीनामा नदिने सङ्केत गर्नुभयो उहाँले भन्नुभयो हामी संवैधानिक कानुनी प्रक्रियाबाट अगाडि बढ्छौँ उहाँको भनाइ छ प्रदेश एकमा बयानब्बेजना सांसद छन् एमालेका एक अन्नमध्ये एमाले दसजनाले नयाँ पार्टी रोजेपछि हल सभामुखसहित एकचालिसजना छन् प्रदेशमा नेपाली कङ्ग्रेसका एक्काइस माओवादी केन्द्रका पन्ध्र जसपाका तीन र राप्रपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एकजना सांसद रहेको बताइएको छ गएको चौबिस घण्टामा नेपालमा थप दुई हजार बाहन्न जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दस हजार छ सय बाह्र पिसिआर परीक्षणमा एक हजार छ सय अडचालिस र चार हजार तीन सय तेइस एन्टिजेन परीक्षणमा चार सय चार जना गरी दुई हजार बाहन्न जनामा संक्रमण पुष्टि भएको हो गएको चौविस घण्टामा काठमाडौँ उपत्यकामा सात सय उन्नाइस जनामा संक्रमण पुष्टि भएको छ जसमध्ये काठमाडौँमा चार सय एकात्तर भक्तपुरमा एक सय र ललितपुरमा एक सय दुईजना संक्रमित भेटिएका छन् मन्त्रालयका अनुसार घण्टामा <गयाँ> कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या तिन हजार तिस रहेको छ भने बिसजनाको मृत्यु भएको छ बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या सात लाख चौसठी हजार दुई सय पन्चानब्बे पुगेको छ योसँग नेपालमा मृत्यु हुनेको संख्या दस हजार सात सय सत्तरी पुगेको छ भने सात लाख उन्नाइस हजार तिन सय छत्तिसजना संक्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या चौतिस हजार एक सय रहेको छ जसमध्ये एकतिस हजार आठ सय बाह्रजना होम आइसोलेसनमा रहेका छन् भने दुई हजार तिन सय सतहत्तर जना कोरोनाका बिरामी मध्ये पाँच सय त्रिसठी जना आइसियू र एक सय सत्तरी जना भेन्टिलेटरमा उपचाररत रहेको कुछ जनाइएको छ ट्राफिक नियम उल्लङ्घन गर्ने चालकले अब क्युआर कोडबाटै जरिवाना भुक्तानी गर्न पाउने भएका छन् महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्ने जरिवानालाई क्युआर कोडबाट पनि भुक्तानी गर्न मिल्ने गरी सफ्टवेयरको विकास गरेको छ अब सवारी नियम उल्लङ्घन गर्ने चालकलाई ट्राफिक प्रहरीले क्युआर कोड भएको चिट दिनेछ महाशाखाका प्रवक्ता एसपी सञ्जीव शर्मा दासले यसअघि जरिवाना तिर्न बैङ्कमा जानुपर्नेमा अब क्युआर कोड मार्फत मोबाइलबाटै भुक्तानी गर्न सक्ने बताउनु भयो सवारी नियम उल्लङ्घन गरेका चालकले अब क्युआर कोड मार्फत सरकारी राजस्व खातामा रकम जम्मा गर्न सक्ने उहाँले जानकारी दिनुभयो उहाँले भन्नुभयो क्युआर कोड मार्फत रकम तिरेपछि तोकिएको ब्याङ्कमा जम्मा गर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ जरिवाना ठाउँको ठाउँ मोबाइलबाट भुक्तानी गर्न सहज हुनेछ क्युआर कोडको भनेको क्विक रेस्पोन्स कोड हो सेतो र कालो पिक्स प्याटर्नको सानो क्रस क्रसओ पजल जस्तो देखिने क्युआर कोडमा ब्रान्ड तथा कम्पनीको कोड हुन्छ जसलाई तत्काल स्क्यान गरेर ठुलो डाटा क्षमता ब्याङ्कको खाता नम्बर भएको प्रविधिले पहिचान गर्न सक्छ स्मार्टफोनमै पनि क्युआर कोड स्क्यानरको सुविधा उपलब्ध हुन थालेदेखि यो प्रविधिको प्रयोग सजिलो र र सुविधाजनक भएको छ दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नर्भिक अस्पतालमा उपचाररत मोडल तथा कलाकार निशा घिमिरीको मृत्यु भएको छ उनको उपचारका क्रममा बुधबार साँझ छ बजेर एकाउन्न मिनट जाँदा मृत्यु भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ अस्पतालको सिसियुमा लगातार राखी उपचार, लगा उपचार गरिएको र नर्भिकले गरेका सबै प्रयासका बावजुद मोडल घिमिरीको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ नार्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भन्नुभएको छ दुर्घटनामा घाइते भएकी निशाना निशालाई गम्भीर अवस्थामा घरमै रहेका बेला नार्विक अस्पतालले दुई सालको जेठ सत्ताइस गते उद्धार गरेको थियो उद्धार गरी अस्पतालले निशुल्क उपचार थालेको थियो लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर रा सिसियुमा राखिएको थियो खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुर्निन सकेका थिएनन् गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छाडेपछि बुधबार बिहानदेखि अवस्था गम्भीर बन्न पुगेको थियो गण्डकी प्रदेश सरकारले जनआन्दोलन तथा माओवादी सशस्त्र विद्रोहका शहीद परिवार घाइते अपाङ्ग लगायतको सामान्य उपचार निशुल्क गर्ने भएको छ भदौ तेह्र गते बसेको गण्डकी प्रदेशको मन्त्री परिषदको बैठकले जनआन्दोलन र माओवादी सशस्त्र विद्रोहका क्रममा घाइते अपाङ्ग बेपत्ता र तिनका परिवारको सामान्य उपचार प्रदेश मातका सरकारी अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको हो मन्त्री परिषदले उनीहरूको परिचय पत्रको आधारमा सामान्य उपचार निशुल्क व्यवस्था गर्ने निर्णय गरेको बुधबार सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिनुभयो यद्यपि भन्नाले कस्ता र कुन प्रकारको उपचार भन्ने प्रश्न गर्नेछ उहाँले भन्नुभएको छ पीडितको स्वास्थ्य उपचारका लागि प्रदेश सरकारले प्राथमिक अवधारणा भने तयार पारिसकेको छ यसैबीच बजेटको सम्मुखमा परिवर्तन भएको प्रदेश सरकारले तत्कालीन नेकपा एमाले अगाडि सारेका केही बहुवर्षीय योजनाहरू काटिएको थियो आफ्नो योजना काटिएको भन्दै एमाले चर्को विरोध गर्दै आएको थियो भने सदन समेत अवरुद्ध पारेको थियो ती सबै योजनाको लागत पाँच अर्ब सत्र करोड रुपियाँ देखिएको थियो प्रमुख प्रतिपक्ष दलले आफ्ना विभिन्न चौध योजना बजेटमा नराखेको भन्दै विरोध गर्दै आएको थियो ती चौध योजना मध्ये नौ योजना सुरु भए पनि छवटा योजना अगाडि बढ्न सकेका थिएनन् स्रोतको सुनिश्चितता नभएको भन्दै प्रदेश सरकारले ती कार्यक्रम अगाडि बढाएको थिएन तर तेह्र गतेको मन्त्री परिषद बैठकले भने रोकिएका ती योजनाको स्रोतको सुनिश्चितता गर्दै अगाडि बढाउने निर्णय गरेको प्रवक्ता खड्काले जानकारी दिनुभएको छ नक्कली अन्तशुल्क स्टिकर उत्पादन गर्ने गिरोहका प्रमुख नायकी पक्राउ परेका छन् आन्तरिक राजस्व विभागका अनुसार बुधबार धनगढीबाट नायकी भनिएका हर्केश सिंह र सङ्ग्राम साउद पक्राउ परेका हुन् उनीहरू ठुलो मात्रामा नक्कली अन्तशुल्क र स्टिकर उत्पादन गरी बिक्री वितरण समेत गर्दै आएको सूचना पाएपछि विभागले उनीहरूलाई पक्राउ गरेको हो आन्तरिक राजस्व कार्यालय धनगढी समेतको सहयोगमा उनीहरूलाई पक्राउ गरी हिरासतमा राखिएको छ विभागका एक अधिकारीले भनेका छन् अन्तशुल्क ऐन दुई हजार अन्ठाउन्न अनुसार कारवाही प्रक्रिया अगाडि बढाउन अनुसन्धान भइरहेको छ जिल्ला प्रहरी कार्यालय कैलालीले यसअघि पाँचजना पक्राउ गरेर विभागमा बुझाएको थियो प्रहरले पाँचजना पक्राउ गरी बुझाएपछि अनुसन्धानका क्रममा मुख्य नायिकी सहित थप दुईजना पक्राउ परेको बताइएको छ मङ्गलबार उच्च अंकले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार भने झिनो अंकले सुधार भएको छ बुधबार नेप्से परिसूचक एक दशमलव एक आठ अङ्कले बढेर दुई हजार नौ सय सताहत्तर दशमलव शून्य दुई अङ्कमा पुगेर रोकिएको छ नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि शून्य दशमलव एक सात अङ्कले बढेको छ उता कारोबार रकममा भने गिरावट आएको छ मंगलबारको तुलनामा चार अर्ब हरारीमा पनि कारोबार रकम घटेको छ दिनभर भएका एक लाख चार हजार दुई सय चौतिस कारोबार ट एक करोड एकात्तर लाख बयासी हजार आठ सय एका सेयर किनबेच भएको छ जस अनुसार कारोबार रकम नौ अर्ब पैतिस करोड सत्र लाख उनासे हजार छ सय पचपन्न रुपियाँमा रोकिएको छ मङ्गलबार तेह्र अर्ब भन्दा माथिको सेयर कारोबार भएको थियो यसैबीच सबैभन्दा धेरै नाफा कमाउने दस कम्पनीमा रुरु जलविद्युत परियोजना ओरिएन्टल होटल्स युनाइटेड मोदी हाइड्रो पावर हिमालय ऊर्जा विकास सोल्टी होटल लाइफ इन्सुरेन्स मनकामना स्मार्ट लघुवित्त कालिका पावर नयाँ सारथी नेपाल लघुवित्त हिमालयन पावर पार्टनर रहेका छन् बढी घाटा बिहोर्ने कम्पनीमा सनराइजर्स फर्स्ट म्युचुअल फन्ड खानीखोला हाइड्रोपा गुइेश्वरी मर्चेन्ट ब्याङ्किङ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क आइसिएफसी फाइनेन्स श्री इन्भेस्टमेन्ट फाइनेन्स गुडविल फाइनेन्स माउन्टेन इनर्जी नेपाल बेस्ट फाइनेन्स र सपोर्ट माइक्रो फाइनेन्स रहेका छन् सरकारले धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानाले कानुन विपरीत आफन्तको नाममा सेयर खरिद गरेको विषयमा छानबिन गर्न समिति गठन गरेको छ बुधबार बसेको मन्त्री परिषद बैठकले बोर्डका अध्यक्षका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा तीन सदस्यीय समिति गठन गरेको हो जसमा विज्ञ सदस्यका रूपमा नारायण प्रसाद पौडेल र अर्का सदस्य नेपाल कानुन आयोगका सहसचिव अर्जुन कुमार खड्का रहेका छन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्ड सम्बन्धी ऐन दुई

ओखर पौवास्थित सेस डोलको ल्यान्डफिल्ड साइट पुग्ने सडक मर्मतका लागि अर्थ मन्त्रालयले एक करोड सत्तरी लाख रुपियाँ खर्च गर्ने सहमति दिएको छ सडक विभागलाई विशेष परिस्थितिका लागि भन्दै अर्थले तत्काल काम अगाडि बढाउने गरी यस्तो सहमति दिएको हो महानगरपालिकाले बुधबारदेखि फोहोर उठाउन सुरु गरेको छ तर सडकको अवस्था राम्रो नभएकाले फोहोर बोकेर गएका सवारीलाई ल्यान्डफिल्ड साइटमा पुगेर फोहोर खनाएर फर्कन कठिन भएको छ काठमाडौँ सडक डिभिजन कार्यालयले तत्काल ल्यान्डफिल्ड साइट जाने फोहोरको थुप्रो हुँदै नेको सडक मर्मत सुरु गरिने बताएको छ तर यसले स्थायी इस समाधान भने नदिने डिभिजन प्रमुख कुवेर नेपालीले बताउनु भएको छ कोरोना महामारीका कारण सङ्कटमा रहेको होटल उद्योगलाई राज्यको संरक्षण आवश्यक रहेको व्यवसायीहरूले बताएका छन् होटल सङ्घ नेपालका अध्यक्ष सृजना राणा सहितको टोलीले बुधबार अर्थमन्त्री जनार्दन शर्मालाई भेट्दै यस्तो आग्रह गरेको हो होटल उद्योगले भोगिरहेको समस्या र अति प्रभावित यस उद्योगलाई संरक्षण गर्न व्यवसायीहरूले अर्थमन्त्रीसँग अनुरोध गरेका छन् अध्यक्ष राणाले कोभिड नाइन्टिनका कारण पर्यटन उद्योग विशेष गरी होटल उद्योग नराम्रोसँग थरा परि व्यवसाय पलायन हुन थालेको बताउनु उहाँले होटल उद्योगमा खरबौँको लगानी रहेको बताउनु भयो हजारौँ रोजगारी उपलब्ध गराउने र रा, राज्यको कानुनी रहेर रा, सञ्चालनमा रहेका होटल उद्योगको संरक्षण तथा सम्बर्धन गर्नु राज्यको पनि उत्तिकै दायित्व आर्थिक वर्ष बजेटले गरेका विषय र मौद्रिक नीतिले सम्बोधन गरेका विषय समेत कार्यान्वयनमा लैजान उहाँले ध्यान आकर्षण गराउनु भएको छ सामाजिक सुरक्षा कोषमा सरकारको तर्फबाट सहुलियत योगदान रकम जम्मा भएकोमा राहत भएकाले यसलाई कम्तीमा एक वर्षसम्म निरन्तरता दिन समेत व्यवसायीहरूले अर्थमन्त्री शर्मासँग आग्रह गरेका छन् अर्थमन्त्री शर्माले कोविड बाट पर्यटन तथा होटल उद्योग अति प्रभावित भई धान्नै नसक्ने अवस्थामा पुगेको आफूले महसुस गरेको र यस उद्योगको संरक्षण गर्न राज्यले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भारतको उत्तर प्रदेशमा अज्ञात रोगबाट पचासजना भन्दा बढीको मृत्यु भएको छ मृत्यु हुनेमा अधिकांश बाल रहेका छन् अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार उच्च ज्वरो आउने र धेरै पसिना आउने जस्ता समस्या देखिएको छ उनीहरू मध्ये धेरैले दे टाउको दुख्ने शरीरमा पानी कम भएको र वाकवाकी लाग्ने जस्ता समस्या देखिएको बताएका थिए केही बिरामीको हात र खुट्टामा बिबिरा आउने समस्या देखिएको थियो उक्त अज्ञात रोगका कारण अहिले सयौं मानिस अस्पतालमा भर्ना भएका छन् उत्तर प्रदेशको पूर्वी छ जिल्लामा यसको प्रकोप फैलिएको समाचारमा बताइएको छ अहिलेसम्म यो समस्याको कारण मृत्यु हुने कसैमा पनि कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमण भनी पुष्टि भएको छैन हालै मात्र भारत कोरोनाको दोस्रो लहरबाट बिस्तारै बाहिर आउँदै गरेको अवस्थामा उत्तर प्रदेशमा अर्को प्राणघातक रोग देखिएको यो समस्या देखिएको जिल्लाका डाक्टरहरूले मृत्युको कारण लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुको संक्रमण हुन सक्ने बताएका छन् उनीहरूका अनुसार उन अस्पतालमा आउने मानिसको रगतमा प्लेटलेटको मात्रा निकै कम देखिएको बताएका छन् यो लक्षण डेङ्गुका बिरामीसँग पनि मिल्ने गर्दछ पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोग विश्वका एक सयभन्दा धेरै मुलुकमा देखिसकेको छ तर यसका सत्तरी प्रतिशतभन्दा धेरै संक्रमित एसियामा भेटिएका छन् बालबालिकामा यो रोगको जोखिम सबैभन्दा धेरै हुने बताइएको छ र नेपाल र भारत बीच हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा दर्शकले प्रवेश पाउने भएका छन् खेलको अघिल्लो दिन बुधबार पत्रकार सम्मेलन गरी अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छेरी शेर्पाले दर्शकलाई प्रवेशका लागि प्रशासन र कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सिसिएमसीबाट अनुमति प्राप्त भएको बताउनु भयो उहाँले बुधबार मात्रै दर्शक प्रवेशका लागि अनुमति पत्र पाएको र करिब पाँच दर्शक प्रवेश गराउने योजना रहेको बताउनु दर्शक प्रवेशका लागि सिसिएमसीबाट अनुमति सहितको पत्र प्राप्त भएको छ पाँच दर्शकलाई प्रवेश अनुमति दिने योजना छ भन्नुभयो कोभिड भन्नुभयोटिन विरुद्धको दुवै डोज खोप पाएका रिपोर्ट नेगेटिभ भएका दर्शकलाई प्रवेश अनुमति दिइनेछ उहाँले रङ्गशाला गेट खुल्ला रहने पनि बताउनु भयो सरकार र फिफा तोकेको सबै मापदण्ड पुरा गरेर खेल सञ्चालन गर्ने बताउनु खेल हेर्नका लागि अनलाइनबाट टिकट किन्न सकिने उहाँले जानकारी दिनुभयो पत्रकार सम्मेलनमा एन्फाका उपाध्यक्ष तथा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलका संयोजक उपेन्द्रमान सिंहले आयोजनाका सबै तयारी पुरा भइसकेको बताउनु हामीले सबै प्रकारको सुरक्षा सावधानीका लागि तयारी पूरा गरिसकेका छौँ हामी सरकारले तोकेका सबै स्वास्थ्य आचार संहिताको पूर्ण पालना गर्नेछौ उहाँको भनाइ छ साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाल र भारत बीच आज र आइतबार गरी दुई मैत्रीपूर्ण खेल हुनेछन् खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ पाँच तिस बजेपछि सुरु हुनेछ साफ च्याम्पियनसिप अक्टोबर एकदेखि सोह्र तारिकसम्म मालदिप्समा आयोजना हुनेछ हवस् त दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला गर पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ पाइँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार